जस्तालाई त्यस्तै जवाफ दिन मलाई पनि आउँथ्यो होइन। तपाईँहरूले देख्न सक्नुहुन्छ फ्यामिली मैले चाहिँ कछुवारी अनि लाउन थालिसकेँ होइन। खासास्ता यताउति सबै व्यवस्था हान्नै पर्यो होइन। साथी चाहिँ भनेको अर्को गाडी चलाउने अरे। गाडी पार्किङ पनि भयो। हेलो फ्यामिली, वेलकम ब्याक टु माई च्यानल। आयो सबैजना सन्चै आरामी हुन्छ होला। म पनि एकदमै सन्चै आरामी छु अनि हजुरहरूलाई फेरि पनि स्वागत छ। अनि नयाँ मान्छे त नभनौँ, पुरानै मान्छेको साथमा छु भन्दाखेरि म केही गाडीमा छु होइन। घाँस पनि काट्नुपर्नेछ अनि कछुबारीमा पानी पनि लाउनु पर्नेछ होइन। गाडीको स्ट्रिङ घुमाएर मात्र हुँदैन, कहिलेकाहीँ अब घरको घर आएपछि घरको काम पनि गर्नुपर्नेछ नि त। अनि जस्ट भन्नुपर्दा आज चाहिँ साउले मलाई फोन गर्नुभएको थियो, गाडी पनि बनिसकेको छ अरे। भन्नाले पनि बनिसकेको छ, अब जस्ट भोलि गएर ड्राइभरै पुग्नुपर्ने काम रहेछ। त्यही भएर म चाहिँ भोलि जानुपर्ने हुन्छ। अनि गाडी पनि अब भोलि निकालेर जहाँ साइडमा जसको साइडमा कुद्ने हो त्यहाँ त्यसपछि चाहिँ भनेको गाडी लिएर जाने हो। पर्सिदेखि काम मेरो धमाधम हुन्छ होइन। अनि जस्ट भनेको अब बिहेहरू पनि धेरै छ, बिहेको कार्डहरू पनि घरमा धेरै आइरहेछ होइन। अनि बिहेमा चाहिँ जान पाउँदिनँ जस्तो छ। अनि त्यति मात्र होइन, परिहरू पनि हेर्न पाउँदिनँ जस्तो छ। अनि त्यही काम गर्नु पऱ्यो होइन। घरमा बसेर पनि गिद्दी गिद्दी भइरहेको छ। जस्ट योभन्दा अहिले मैले गाडी चलाइरहेको छु जहाँ, त्योभन्दा अगाडिको गाडी चाहिँ भनेको गाडीको साउसँग आज मेरो लास्ट खतरा झडा परेको छ। भेटघाट भयो भने त हाना नै हुन्छ, मलाई थाहा छ फिक्स हो। अनि अरू ड्राइभरहरूलाई त काम गरेको पैसा दिएन, मलाई चाहिँ दिन्छु भनेर हिसाब खाता माग्दै थियो। त्यो चाहिँ मैले दिन मानिनँ, किनकि मलाई काम गरेको पहिले पैसा चाहियो। गाडी चलाएको पैसा नपाइकन म खाता कसरी दिनु क्या? नबुझ्ने मान्छे त त्यस्तो म होइन, तर पनि मुख छाडेपछि एकदम मेरो पारो तात्यो होइन। अब त्यही बाटो काम गरिन्छ, अब गाडीलाई नै त्यही हो, अब सिकेको आफूले जानेको कामै त्यही हो भनेर मात्र हो। नभए जस्तोलाई त्यस्तै जवाफ दिन मलाई पनि आउँथ्यो होइन। अनि त्यही हो, गुनासोहरू नभनौँ मनमा धेरै छ। जति सुकै गुनासो पोखे पनि सकिँदैन क्या, मनमा त्यति धेरै गुनासो छ। 15 मिनटको पैदल यात्रापछि चाहिँ भनेको अब म चाहिँ अहिले खेताइ छु होइन। अनि यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले, अस्ति बुवा म मिलेर चाहिँ यहाँ खेतको रुख ढालेको घर बनाउनको लागि होइन। अनि अहिले चाहिँ भनेको म परवलबारीमा हिँडिरहेको छु। किसान हो नि त, प्राउड टु बी किसान भनौँ न। यी परवल देख्न सक्नुहुन्छ, परवल चाहिँ यसरी परालमा फल्छ होइन सधैँ। नि परवल यहाँ पनि दामी छ है। परवलबारी पोहोरको जस्तो बाक्लो चाहिँ छैन, यसरी पातलो पातलो छ परवल भनेको चाहिँ। अनि यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो कछुबारी, यसमा चाहिँ पानी मैले अस्ति लगाइसकेछ क्या। अनि अहिले चाहिँ म खेत आइसकेँ होइन फाइनली। अब मिसिनमा तेल कति के छ यताउति चेकजाँच गरेर मिसिन चलाउनु पर्ने हुन्छ, घाँस पनि काट्नु पर्ने होइन। कहिले यो रुखमा आँप फलेको थिएन, यसपालि चाहिँ फलेको छ। जस्ट भनौँ न अब अहिले चाहिँ अब बर्खा लाग्यो भन्नाले पनि अब भन्नु हुँदैन, हुन चाहिँ अब वैशाख 20+ भइसक्यो अहिले चाहिँ भनेको। पानी सानी परेको छैन नि त, अनि खेत पनि सुकेर हेर्नु नै खरानी भइसकेछ, खेत सुकेर खरानी यस्तो भइसकेछ। अनि पानी पनि हाल्नुपर्ने हुन्छ सबै खेतमा, यताउति गर्नुपर्नेछ। किसान भएपछि अब यति त गर्नै पर्यो है, आफ्नै काम हो। अनि हाम्रो मेसिन चाहिँ यहाँनिर छ चट्टसँगले। अब म चाहिँ फाइनली आफ्नो काम गर्छु। अनि अब भ्लग बनाउँदा त हुन्थ्यो नि, अब सघाइदिने मान्छे कोही छैन, सो क्यामेरासँग दिने मोबाइलसँग दिने मान्छे छैन। फाइनली तपाईँहरूले देख्न सक्नुहुन्छ फ्यामिली, मैले चाहिँ कछुवारी अनि लाउन थालिसकेँ होइन। आमा उहाँ पर हुनुहुन्छ, आमाले घाँस काट्न लाग्नु भएको छ, मैले अब पानी हाल्नुपर्ने हुन्छ नि त यहाँ, एकजना रेखदेख गर्नुपर्ने हुन्छ यसको। त्यही भएर म यहाँ बसिरहेको छु। अनि कछुमा झार हेर्नु न, यस्तो धेरै झार छ होइन, भर्खर पानी पठाउनु थालेको। त्यो चाहिँ हाम्रो खेतहरूको ब्याकग्राउन्ड हो क्या, बबाल छ होइन, त्यो चाहिँ मसालाको रुख हाम्रो। पछि मेरो बेमा सायद यही मसालाको रुख पनि ढालिन्छ होला, भोज त्यो हुन्छ नि यताउति बनाउने खानेकुराहरू बनाउने बेला दाउरा चाहिन्छ, त्यही भएर यही हो सायद, यही हुनसक्छ मेरो यो रुखहरू पनि त्यो हुने बेलासम्म चाहिँ ठुलो हुनसक्छ, ठुल्ठुलो हुन्छ होला नि त होइन। फाइनली हेर्नु अब बेलुका पनि भइसकेछ होइन, घाम पनि अस्ताउने बेला भइसकेछ, पानी लगाउने काम लगभग सबैतिर मैले पानी लगाइसकेँ होइन। अब कति पनि छैन, ऊ यहाँ बिचमा यो डाँडा भएको ठाउँमा चाहिँ, यो डाँडा भएको ठाउँमा चाहिँ अलिकति लाउन बाँकी रह्यो, नभए काहीँ पनि छैन, सबैतिर मैले लगाइसकेको छु।
लास्ट भनेको एउटा ट्याङ्क बाकी छ, एउटा ट्याङ्कको पनि यो वान साइड बाकी छ, अनि यता त अब भइहाल्यो यसै पनि धेरै लाउनु हुँदैन, यो चाहिँ अब झार्के लाउन सजिलो हुन्छ भनेर चाहिँ हामीले यस्तो छिटो छरी त काम हुने विधि अप्नाएको हो हामीले होइन। जा अब काम चाहिँ एकदम बवाल तरिकाले भइरहेछ होइन। अब यो पानी लगाइसकेर जस्ट भनौँ न 2-3 मिनटसम्ममा यो चाहिँ भरिसक्यो, घाँसास त यताउति सबै व्यवस्था हान्नै पऱ्यो होइन। अनि जस्ट भनेर तेलले पुग्दैन कि जस्तो लागिरहेको थियो, तर पुगेछ लास्टमा, खुसी लागिरहेछ। अनि फ्यामिली हेरौँ अब यहाँनिरको भ्लग चाहिँ यहीसम्म होइन, अगाडि के कस्तो हुन्छ। जस्ट आज काम पनि गर्नुपर्नेछ, अनि नेक्स्ट भनेको भोलि काममा जान्छु, अनि त्यसपछि त्यो भ्लग फेरि कन्टिन्यू भइहाल्छ। फाइनल्ली फ्यामिली, म चाहिँ अब भनेको अहिले यहाँ सुरुङ आइसकेको छु, अनि जस्ट घरबाट चाहिँ भनेको भ्लग कन्टिन्यू गर्न पाइनँ कि, अलि हतार धेरै भयो, खाना खाएको त छोडेर आउनु पऱ्यो, त्यस्तो हतार भयो क्या जङ्गलमा चाहिँ त। अनि यताउति यसो हुन्छ नि चलपल यसो हेर्दैछु, अनि परि भनेको होइन रहेछ, तनाव धेरै भयो क्या। हुन चाहिँ म बिर्तामबाट काममा गएको, तनाव धेरै भयो, अनि एकछिन शान्त खुल्ला ठाउँमा बसेर होइन, अब साउन्डहरू यहाँ त त्यस्तो खासै आउँदैन नि त, त्यही नहोस् भनेर अब दिमाग एकछिन सेलाओस् भनेर म चाहिँ जङ्गलमा आएर बसिरहेको छु होइन। जस्ट ध्यान गर्न भनौँ न, त्यही गर्न बसिरहेको छु। मेरो पछाडि ब्याग पनि देख्न सक्नुहुन्छ होइन। अनि आज चाहिँ म काममा जाँदैछु, यहाँ एकछिन चिलमा बस्ने हो, अनि त्यसपछि भनेको भ्लग पनि चिलमै कन्टिन्यू हुन्छ। अहिले चाहिँ फाइनली फ्यामिली म मेरोमा आइसकेको छु, धेरै खुसी लागिरहेको छ यार, धेरै दिनपछि योसँग भेटघाट भयो मेरो होइन। लागि एक्लै छु, साथी छैन, जस्ट साथी चाहिँ भनेको अर्को गाडी चलाउने अरे ट्र्याक्टर, त्यही भएर ऊ चाहिँ गएको छ, म एक्लै छु। भोलि अब फेरि गाउँको अर्को भाइ आउँदैछ मसँग होइन, त्यही हो। अनि अहिले चाहिँ म भनेको चटसँग यो पैसावाडी कटेर सरिसरि जाँदैछु, गाडी थन्काउने भोलिदेखि मात्र हुन चाहिँ गाडीको काम हुने हो, गाडी थन्काउने गर अनि डिजेल हाल्ने होला। त्यही हो फ्यामिली, जस्ट चिलमा छु म, खुसी छु। गाडी पार्किङ पनि भयो, अबदेखि हाम्रो बसन्ती यहीँ बास हुन्छ, यति हो काम चल्ने। अब साथीको गाडीमा गएर एकछिन चिल्याक्समा बसिदिने हो। अब साथीसँग चाहिँ अब जानुपर्ने हुन्छ मैले, अब त्यहाँनिर कोही छैन नि त होइन, एक्लै बस्नु पागल जस्तो बस्नुभन्दा त टक्क साथीसँग गाडीमा घुम्ने, साथी पनि साथी, नजिकको साथी, अनि त्यही माथि छिमेकी साथी हो क्या, जोसँगै अब मजा आउँदैछु।